नमस्कार दर्शकबिन, स्वागत छ तपाईँलाई आइएमए मिडिया नेपालमा। म उपस्थित भएको छु विनोद बान्तवा राई। हामी यस च्यानलबाट सूचना, सङ्गीत र मनोरञ्जनका विविध विषयहरूलाई तपाईँहरूसम्म पुर्याउने कोसिस गर्दछौँ। आजको बसाइमा हामी सम्पूर्ण नेपालीको चासो अनि गुनासोको विषय लिएर उपस्थित भएको छु। नेपालका ख्यातिप्राप्त हास्य कलाकार जोडी धुर्मुस र सुन्तलीले अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बनाउने घोषणा गर्दा जुन खुसियाली छाएको थियो, त्यो केही दिनमै धुर्मुस र सुन्तलीको लागि ठुलो टेन्सन अनि समस्याको विषय बन्न पुगेको छ। हप्ता दिन अगाडि मात्र प्रधानमन्त्रीलाई समेत उपस्थित गराएर उक्त अभियानको घोषणा गरेका थिए भने लगत्तै अभियानको लागि रकम सङ्कलन गर्न मलेसिया प्रस्थान गरेका थिए। यस अघिका कामहरू जस्तै भूकम्प प्रभावित क्षेत्रको एकीकृत नमुना बस्ती, मुसहर बस्ती निर्माणमा नेपाली जनताले 100% सहयोग गरेका थिए, तर अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको लागि भने घोषणा गरेकी मितिदेखि व्यापक विरोध भइरहेको छ। सरकारले गर्नुपर्ने विकास निर्माणको काम जनतासँग पैसा उठाएर गर्नुपर्ने भए त्यत्रो कर उठाएको रकम के गर्ने? भ्रष्ट नेताहरूको गोजी मा मात्र लाउने हो त? एकातिर गुन्द्रुकसम्मको कर उठाउँछ सरकार, अर्कोतिर जनताले नै पैसा उठाएर विकास निर्माणको काम गर्दा जनता दोहोरो मारमा पर्ने भन्दै सामाजिक सञ्जालमा व्यापक विरोध भइरहेको बेला विरोधकै पछिल्लो प्रमाण स्वरूप धुर्मुस सुन्तलीलाई मलेसियाबाट दुःखद खबर आएको छ। यति ठुलो सङ्कल्प बोकेर काम सुरु गरेको पहिलो मलेसियाको कार्यक्रममा उनीहरूले कुनै पनि रकम सङ्कलन गर्न नसकेपछि उनीहरू निराश अनि हताश भएका छन्, जुन स्वाभाविक पनि हो। कार्यक्रममा अति नै थोरै पैसा उठेको छ। कार्यक्रममा उठेको पैसाले प्लेनमा नेपाल फर्किन पनि हम्मे हम्मे पर्ने अवस्था देखिएको छ, र कार्यक्रममा सहभागी कलाकारहरूलाई पारिश्रमिक दिने रकम पनि उठ्न सकेको छैन। यो दुःखद कुरा नै हुनसक्छ। एक त धुर्मु सुन्तलीले गर्ने यो कामको विरोध नै बढी आएको छ, किनकि विकास निर्माणका काम उनीहरूले गर्ने भए सरकारको के काम? अनि जनतासँग पैसा उठाएर गर्ने अनि सरकारलाई हस्तान्तरण गर्ने भएपछि सरकारले चाहिँ के काम गर्ने त भनेर चर्को आलोचना भएको छ। नेपालका कलाकारलाई नेपाल फर्काउन प्लेन खर्चसम्म नउठेको बेला धुर्मु सुन्तलीको क्रिकेट स्टेडियमको लागि त सुक्को पनि नहुने डाक्टर एलिया अर्यालले भनेका छन्। धुर्मु सुन्तलीको अभियान जनतालाई गलत लागेकै कारण मलेसियावासी नेपालीले मुठी नखोलेको कुरा जानकारीमा आएको छ। यति कुरा सुनिसकेपछि तपाईँ धुर्मु सुन्तलीलाई के सल्लाह दिनुहुन्छ? कमेन्टमा आफ्नो विचार लेख्नुहोला। हामी तपाईँको विचार सम्बन्धित ठाउँसम्म पुर्याउने कोसिस गर्नेछौँ। यो दुई वर्ष पछाडि अन्तर्राष्ट्रिय रङ्गशाला बन्ने होइन, आजकै दिनबाट हामी हरेक नेपालीको मन मस्तिष्कमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिसकेको अनुभूति गरेको छ। जसरी हिजोको दिनमा एक जिम्मेवार देशको नागरिकको कर्तव्य निर्वाह गर्दै, मानवीय सेवा गर्दै, मानवीय धर्म निर्वाह गर्ने उद्देश्यले हामी धुर्मु सुन्तली अगाडि बढिरहँदा, भूकम्पले छेद विच्छेद बनाएर सिङ्गो देश रोइरहेको बेलामा, सिङ्गो देश रोइरहेको बेलामा हामी कलाकार मात्रै होइन, यो देशको जिम्मेवार नागरिक हो, हाम्रो पनि कर्तव्य हुन जान्छ भन्दै राहत र बस्ती विकासको अभियानमा हामी अगाडि बढेका थियौँ। जसको फलस्वरूप एकीकृत नमुना पहरी बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत गिरान्सोर नमुना बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत नमुना मुसर बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत नमुना सन्तपुर बस्ती निर्माण भयो। ती बस्ती ठडिए, तर ती बस्ती मात्रै ठडिएका होइनन्, हरेक नेपालीको मन ठडिएको, हरेक नेपालीको भावना ठडिएको हो, हरेक नेपालीको सोच ठडिएको हो, र साँच्चिकै समृद्ध देश नेपाल बनाउने अभियान अन्तर्गत हरेक नेपालीको साथ र सहयोग र हरेक नेपालीको साझा भावना ठडिएको अनुभूति गरेको छु। र बस्ती बनाइरहँदा हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले, विशेष गरी विदेशी भूमिमा दुःख गरिरहनुभएका हरेक नेपाली दाजुभाइ दिदीबहिनीले भन्ने गर्नुहुन्थ्यो, जसको आफ्नै भुइँचालोले घर भत्केको छ, घर कसरी बनाउने आफैलाई दुविधा छ,
र भनिरहनुहुन्थ्यो दुर्मु सुन्तली फाउन्डेसनले गिरानचोर बस्ती भूकम्प पीडितका लागि बनाइरहेको छ। म पनि भूकम्प पीडित हु, मेरो घर कहिले बनाउने थाहा छैन, तर त्यो बस्ती बन्नुपर्छ, म दुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गर्छु। तराई डुब्दाखेरि हामी राहत र बस्ती निर्माण अभियानमा खटिरहँदा आफ्नै घर बाढीले डुबाएको छ, आफ्नै घर कहिले बनाउने, साउको ऋण काटेर विदेशी भूमिमा दुःख गरिरहनु भएको छ, रगत र पसिना बगाइरहनु भएको छ, तैपनि उहाँलाई चिन्ता छैन आफ्नो घर कहिले बनाउने, साउको ऋण कहिले तिर्ने। धुर्मु सुन्तली फाउन्डेसनले बनाएको बस्ती मैले ठडाउनु छ, त्यो सङ्कल्प गर्नुभएको थियो। र सासाना बालबालिकाहरू जसको टिफिन खर्च कटाएर दुर्मु सुन्तली फाउन्डेसनको कार्यालयमा अभिभावकले बच्चा लिएर आउनुहुन्थ्यो, बाबु यो मन्दिर हो, मन्दिरमा चढाउने भेटी जसरी हामी मन्दिरमा भेटी चढाउँछौँ त्यसरी नै यो अर्को मन्दिर हो जहाँ चढाएको भेटी पारदर्शी ढङ्गले सदुपयोग हुन्छ। ती गरिबको मुहार र गरिबको आँसु पुस्नका लागि दुर्मु सुन्तली फाउन्डेसनले काम गर्छ, त्यसैले सहयोग गर्नुपर्छ भनेर सासाना बालबालिका लिएर आउनुहुन्थ्यो। आज हामीले पनि हाम्रो छोरी 8 वर्षको दुधे छोरी छोडेर सामाजिक काममा अगाडि बढिरहँदा आज 4.5 वर्ष पुरा भएकी छिन् छोरी, तर हामीलाई आफ्नो छोरीको कुनै प्रभाव छैन। हामी सिङ्गो देशका छोराछोरीको भविष्यका लागि, उज्जवल भविष्यका लागि लडिरहेका छौँ। यो नितान्त तपाईँहरूको साथको कारणले यो जन्मिएको छ। म धन्यवाद दिन चाहन्छु यो अभियानमा जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने जुन परिकल्पनाका साथ हरेक नेपाली दाजुभाइ दिदीबहिनीबाट हामीले सुझाव लिएर घोषणा गरिरहँदाखेरि देशका विभिन्न ठाउँमा हामी रङ्गशाला कहाँ निर्माण गर्ने भनेर अध्ययन अनुसन्धान गरेर अगाडि बढिरहँदा भरतपुर महानगरपालिकाले पनि घोषणा गरेर रङ्गशाला हाम्रै ठाउँमा बन्नुपर्छ, तपाईँहरूलाई स्वागत छ भनिरहँदा साँच्चिकै हामी गौरवान्वित भएका थियौँ। र विशेष धन्यवाद दिन चाहन्छु भरतपुर महानगरपालिकाको आदरणीय मेयर साहब रेणु दाहाल, जो हामी जस्तो हिसाबमा खट्यौँ, जुन प्रकारले बन्नुपर्छ, बनिहाल्नुपर्छ, आजै बन्नुपर्छ भनेर हामी लागि पऱ्यौँ, उहाँ पनि त्यही स्पिडका साथ अगाडि लाग्दैकै कारणले भरतपुर महानगरपालिका मेयर साहब, उपमेयर साहब लगायत सिङ्गो भरतपुर महानगरपालिका अगाडि बढ्दैकै कारणले आज हामी यो ऐतिहासिक समारोह गर्न सक्ने अवस्थामा पुगेका छौँ। त्यसैले भरतपुर महानगरपालिका आदरणीय मेयर साहब, मेयर साहब सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु त्रिभुवन विश्वविद्यालय जसले जग्गा उपलब्ध गराइदिनका लागि यो महत्त्वपूर्ण भूमिका खेल्नुभयो। कृषि वन विश्वविद्यालयलाई विशेष धन्यवाद दिन चाहन्छु जसको मातहतमा जसको परिसरभित्र 20 कट्ठा जमिनमा यो रङ्गशाला बन्नेछ। र यहाँलाई म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भनेदेखि हामीले भिडियो प्रेजेन्टेसन गऱ्यौँ, हाम्रो परिकल्पना तपाईँले देखिसक्नु भएको छ। हामी छिटोभन्दा छिटो जसरी अघिल्ला बस्तीहरू हामीले सिलनेसकै दिन मिति तोकेर, हस्तान्तरणको मिति तोकेर काम गरेका थियौँ, यो पनि त्यस्तै मोडालिटीमा हामी सिलनेसकै दिन हस्तान्तरणको मिति तोकेर काम गर्नेछौँ। देशमा कुनै पनि परियोजनाहरू समयमा, निर्धारित समयमा कम्प्लिट नभएको अवस्थामा अथवा निर्धारित समयमा नसकिरहेको अवस्थामा हामी त्यो सन्देश दिन चाहन्छौँ, विकासको मोडालिटी र काम गर्ने तौर तरिका यस्तो हुन्छ, यसरी काम गर्नुपर्छ भनेर हामी त्यो सन्देश दिन चाहन्छौँ। र यो रङ्गशालाको 6 महिनाभित्रमा गुरु योजना कम्प्लिट हुनेछ र सिलेनेसको मितिले 2 वर्षभित्र हामी यो रङ्गशाला निर्माण गरिसक्नेछौँ र निर्धारित प्रारम्भिक रकम हामीले 3 अर्ब भनेका छौँ। हामी कामना गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई, मनैदेखि यो दुर्मु सुन्तली फाउन्डेसनलाई बिर्सिदिनुहोस्। हरेक जिम्मेवार नागरिक र देशभक्त नागरिकले थालेको अभियान हो र म पनि यो देशको जिम्मेवार नागरिक हो, मैले सघाउनुपर्छ भनेर तपाईँहरूले सहायता गर्नुहोस्। भोलिका दिनमा हामी त्यो सन्देश दिन चाहन्छौँ कि 3 अर्ब पनि नलाग्दै परियोजना कम्प्लिट भयो र निर्धारित समयभन्दा पनि अगावै यो परियोजना कम्प्लिट भयो, हामी यो सन्देश दिन पनि चाहन्छौँ। र यसका लागि महत्त्वपूर्ण गुरु योजना हाम्रो पनि मोटामोटी बन्ने क्रममा छ र अघि आदरणीय मदन कृष्ण दाई जो हाम्रो अभिभावक पनि हुनुहुन्छ, उहाँले भन्नुभयो खर्च पर्चको विषयमा चाहिँ अलि जोगिनुपर्छ भन्नुभएको छ र म यहाँलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने म पापको खोल ओढेर धरती छोड्न चाहन्न र कुनै पनि स्वार्थ छैन कि
भोलि मरेर जाँदा पनि फलानु व्यक्ति त असल काम गर्नका लागि जन्मेको थियो, इमान्दारपूर्वक काम गर्नका लागि जन्मेको थियो भन्ने सन्देश र धेरैभन्दा धेरै अभियन्ता जन्माउनका लागि यति धेरै आफ्नो पेसालाई पनि थाती राख्दै कला क्षेत्रको प्रतिनिधित्व गर्दै अगाडि बढिरहँदाखेरि भोलिका दिनमा त्यसरी स्वदेशबाट विदेशबाट दुःख गरेर कमाएको रकम दुरुपयोग गर्ने मनसाय फिटिङै छैन र त्यो सोचाइले धर्मसुन्दरी फाउन्डेसन जन्मेको पनि होइन। र त्यसका लागि हामीले लेखा समितिको संयोजक आदरणीय मदन शर्माज्यूलाई तोकेका छौँ, वरिष्ठ चार्टर अकाउन्टेन्ट हुनुहुन्छ उहाँ, र उहाँले नै यो सम्पूर्ण आर्थिक कारोबार आर्थिक चिजको पाटो हेर्नुहुन्छ। त्यसै गरी प्राविधिक कुरा कस्तो बन्ला त रङ्गशाला अहिले भिडियोमा देखाए जस्तै अथवा धर्मसुन्तली फाउन्डेसनले खोके जस्तै हो त, पछि त्यस्तै बन्ला त भन्ने केही दुविधा हुन सक्ला। योभन्दा सुन्दर रङ्गशाला बन्छ र रङ्गशाला विश्वकै सर्वोत्कृष्ट मौलिक रङ्गशाला बन्छ। आज जति पनि देशमा ठुला ठुला रङ्गशाला क्रिकेट रङ्गशाला बनेका छन् देशको मौलिकतासँग काहीँ पनि मेल खाएको हामीले देखेनौँ र हामी प्रचार गर्न चाहन्छौँ हाम्रो नेपाली कला नेपालीपन र नेपाली संस्कृतिलाई विश्वमा हामी चिनाउन चाहन्छौँ। यो टिपिकल नेपालीपनको रङ्गशाला हुनेछ।